आलु खन्का नि मैले के देखाउनु भएको गर्छु त यो गोलभेडा अब टमाटर भन्छ अहिले जमाना बोल्छ काँक्रा कस्तो मजाको है राम्रो कि अचार बनाउनु भनेर टमाटर त काँचो न काँचो भएछ नि त अर्जुन दाइ कसरी पकाउने अनि यो पाक्छ कि अलिक राम्रो हुन्छ तर अब भोलि गएर रातै हुन्छ आफै तर हो फ्रिजमा राख्दाखेरि चाहिँ यस्तै भइरहन्छ बाहिर राख्यो भने चाहिँ सक्यो नि कहाँ सकिहाल्छ टमाटर अनि चाहिँदैन क्या अनि टमाटर बिना मिठै हुँदैन तरकारीहरू म त धेरै हाल्छु क्या टमाटर त्यही भएर ल टमाटर ल्याउँदैछ 90 रुपियाँ केजी है कि 70 रुपियाँ 80 रुपियाँ किलो 80 रुपियाँ केजी त्यो त अहिले 70 रुपियाँ लगाएको हेलो माई डियर काले कराउटे के छ हालखबर ल है ग्यास चामल इद्दर उद्दरको लुबी लगाएको छ है यहाँनिर यहाँनिर 9400 आएको छ है कति 9400 अनि के खायो त्यत्रो 9400 चामल अरू के हुनु र त्यो ग्यास अनि त्यसपछि 5000 क्यास लिएको क्या यी 5000 चाहिँ क्यास लिएको पाँच हजार क्यास अरू त के गर्नु र त्यही दाल भात तरकारी खाने त हो नि के भन्छ यो लखने चाहिँ त्यहाँ बसेर दुई तिन घन्टा चाहिँ लाउँदिन है लखने अचम्म के गरेर बनाउँछ पनि अफिसमै हो तपाईँ ए आमा हो अब काले करौटेले बुढी पाल्नु सकेन रहेछ मैले थाहा पाइ सकेँ होइन 9400 हौ म तपाईँलाई क्युआर पठाइदिन्छु ल त्यो पसल कति हप्ताको थियो हप्ताको होइन म यो महिनाभरिको होइन हौ ग्यास र चामल इतर उधर चाहिँ अरू त अब कति हो कति कुरै नगर त्यस्तै हो सबैजनाको त्यही त हो नि होइन खर्च बेसकन हुन्छ यो चाहिँ खर्च अलिअलि मसँग थिएन अनि त्यही पसलको दाइलाई मगाएको क्या मैले है ल म क्युआर पठाइदिन्छु है त सियु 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 काले करोटे है त गुरुङ सर बाई बाई हेलो नमस्ते स्वागत फ्यामिली भाइसबाट हजुरहरूलाई सबैलाई स्वागत आज फादर डे भन्छ हामी चाहिँ बाबुबहिनी औँसी भन्छौँ नेपालीमा चाहिँ होइन अनि बाबुबहिनी औँसी भन्छौँ अब कति हुनेहरू जानु होला खुवाउनु होला नहुनेहरू गोकर्ना जानु होला अब काई मन्दिरमा गएर भाँसी त उठाइदिनु होला नुहाइ धुवाइ गरेर नहुनेहरूले यस्तो पानी सानी मात्रै भने पनि दिनु होला अब चढाउनु भयो बाबालाई सबैलाई फेरि अब हुनेहरू चाहिँ एकदम रमाइलो गरेर बाबालाई खुवाएर नाच गान रमाइलो गरेर मेरो बाउ छ भन्ने गरेर रमाइलो गरेर बस्नु अब त्यही हो भन्ने थुप्पा बहिनीले थुप्पा म चाहिँ खाना न्युटेला भनेर जाने कहिले युटेला भनेर जाने कहिले मसेर भनेर जाने कहिले हाम्रो गाउँमा चाहिँ सबभन्दा फेभरेट तरकारी यही हो एकदमै फेभरेट तरकारी आलु र मस्याउरा अनि पर्दैन पर्दैन अनि भन्छ एकदमै मनपर्छ मलाई मस्याउरा भनेपछि चाहिँ पर्लै मनपर्ने मलाई काट्नु पर्यो यो ठुलो भएर चटपटे अनि आलु चप फ्राई गरेको आज चाहिँ मैले आलु चप चाहिँ पुरै फ्राई गर तरिकाले यो थुप्पा खानु मन लागेर अघि चाखिसक्नु भयो दाजु र मैले चाहिँ अलिअलि चाहिँ पिरा चरा हाल्नु पर्यो नि यही पिरा चरा हाल म चाहिँ अब रातो दाल बक्को मासु बकन रा मासु
अनि अचार त्यो रुख टमाटरको अचार पर्दैन मलाई त चटपटी खायो भने म छटपटी हुन्छु अहिले भन्दै हामी चाहिँ खाना खायौँ है साथीहरू एकदमै हजुरहरू पनि कुशल मङ्गल एकदमै राम्रो रहनु राम्रोसँग खानु बफको मासु चाहिँ पर्लै मिठो भएछ मलाई चाहिँ बफको मासु मिठो लाग्दैन नि त आफ्नो खाने आदत के है कहिले पर्लै मिठो सेतदिले पकाउँछ पर्लै मिठो लागेछ भने कति नौटा किलो खाने तर मलाई होइन साँच्चै भनेको चिकन र पोर्क जस्तो मैले यो आलु चप चाहिँ आज फ्राई गरेको है पुरै के सबै लातर पातर यस्तो यस्तो के भन्छ उयो गरेर आलु चप जस्तो पाराले चाहिँ नबना भनौँ न आलु चप यस्तो मिठो भयो भयो त्यत्रो नहाला यति भए पुग्यो पर्लै मिठो भयो कि यो चाहिँ हाम्रो भारत थियो दाजु बहिनी भएर मिलेर बना मनाएको कि है अचार राखेँ है तिमीलाई चाहिन्छ कहाँ चाहिँ आफै राखेँ है खोसान खाइहाल्छ नि तर यहाँ छ अलरेडी मेरा अचार ए खोसान रहेछ नि त त्यहाँ यो चाहिँ मैले ल्याएको छु नि एकदमै अझ पनि त्यस्तो लगाएर हेरेको अर्कै हालमा रहेछ फ्रोजन गरेर राख्नु पऱ्यो ल्याएर यस्तै पछि नपाउने सिजनमा त खानु मिल्छ नि त त्यो गर्ने अहिले होइन दसैँ पछि तिर हो कि पाउँदैन त्यतिखेर पाउँछ एकदमै मिठो भएछ बाफ मासु मासु त थोरै थियो फ्रोजनमै राखेको तै बना त हो बेचेर मिस्काउनु तै खुवाएर पठा अनुसारले तर हामी जस्तो मासु हेर्दै खानु सक्दैन नि खान्छ खानुहुन्छ तर हामी त पोलेको मासु पनि एक केजी डेढ केजी त बिताइदिन्छ मैले तपाईँ त सक्दैन नि त पकाएको पनि मैले धेरै खाएँ नि एक पाउ पनि खाइसकिदिनु म जस्तो पनि डेली चाहिनु चाहिँ चाहिने तर हेब्बी खान नसक्ने यो चाहिँ यहाँ मुचेर थुक्पामा मुचेर खानु खोजेँ क्या मैले तपाईँको फोन आएँ थुक्पा मात्र भाव नखाने मान्छे साँच्चै मैले यो सोयाबिनको र आलु अनि गिरागुडीको झोल बनाएको छु खानु न कस्तो मिठो भएको छ कराईमा चाहिँ हाल्नु गेडा चाहिँ नहाल्दैन गिरागुडी मन पर्दैन म सोयाबिन चाहिँ खान्छु है मसेर है हामी मसेर भन्दा मसेर भन्ने हामी त के तरकारी खाइस् भने नि आलु र मसेर भने पर्लै मनपर्छ मलाई त्यो ल बुद्ध नहार गाउँतिर म चाहिँ सोयाबिन भन्छु कि न्युटेला भन्छु मेरो एउटा साथी थिए अनि के तरकारी खाएछ तैँले भनेर खाना खाइस् भन्ने भनिन्छ नि सोयाबिन सोयाबिन र आलु बनाएको थिएँ सोयाबिन र आलु भन्थे कि सोयाबिन सोयाबिन भनिन् अनि सोयाबिन भन्थे कि सोयाबिन आफ्नो भन्ने स्टाइल हुन्छ नि होइन साथी होइन होला दिदी होला दिदी होइन बहिनी नाम छ है अरुण दाई मलाई चाहिँ यो काँटाले भन्दा यस्तोले खानु मलाई चाहिँ थुक्पा छ क्या है
हामीलाई जेले सजिलो हुन्छ त्यसले खाने कि आज हामी दाजु बहिनी बसेर मनाएको कि फादर डे मेरो बहिनी भने पनि छोरी भने नि के अरे होइन मतलब बहिनी भने नि अब छोरी खुवाउने हो नि त फादर डे होइन बहिनी भने छोरी भने मेरो बहिनी भयो त्यही भएर भनेको हो नि आज दाजु बहिनी मात्रै भयो नि तर कस्तो रमाइलो भयो है बहिनीले मलाई खुवायो सबै कुराहरू अरूलाई मिठो भएको गफ गरी मामालाई धेरै सुगर खुर्सानी खायो क्या टिक्का हो टिक्का हो न यो आलु चपको सेम उयो नै तर अब आलु चप अनि मस्याउ र गेडागुडीको झोल खान मन ला भोलि के तिसना लाग्ने हो पहिला पाली पाउने भाइले जस्तो तिसना लगाइरहन्छ मेरो काली बहिनीलाई कहिले खाँदा अमिलो पिरो लास्टै खानु लाग्छ नि त छोरी मान्छे हो नि त कोही कोही त दाजुभाइले पनि खानुहुन्छ मजाले जस्तो कि काले करौडीले पनि मजाले खानुहुन्छ चटपटेहरू पानीपुरीहरू के तर हामीहरूलाई चाहिँ कस्तो लाग्छ भने छोरी मान्छेले खाने भएपछि त्यो चटपटेको वरिपरि केडा मान्छेहरू भेला पऱ्यो भने कस्तो हाँस उठ्छ है कस्तो केटा मान्छेले खा होला जस्तो टाइपको क्या त्यस्तो टाइपको सोचाइ आउने कि कस्तो नराम्रो हो नि त त्यो है त्यो मैफिका मन्दिर मिलेर जाऊ न कति हुन्छ नि त्यो कलेको जति राम्रो चटपटी बेचेर कतिको खा होला म फेरि चटपटी चाप्पै त्यहाँको खाँदिन नि त म नि खान जाप्पै त्यहाँको चाहिँ अलिक तिन हामी त बौद्ध गाडी ल्याएको के अरे के बौद्ध थुप्पा जस्तै हुन्थ्यो नि चाउमिन जस्तै ए किमा नुडल्स मिठो है त्यो पनि त्यो चाहिँ एकचोटि खानु मन लाग्छ एकदिन जान् के दाजु बहिनी हाम्रो एकदमै ओरिजिनल हो कि मेरो साइली बहिनी भन्थे त्यो खुर्सानी यसरी गरम गरम खाना पायो भन्दाखेरि यो खुर्सानी त लास्टै ओरिजिनल हो त तपाईँले कहाँबाट ल्याउनु भएको दुई हप्तालाई पुग्छ भनेको निकै नै पुग्छ होला जस्तो छ ल्याउनु निकै ल्याएको नि त अँ ल्याउनु भएको थियो निकै भन्दै मलाई पनि पिर भयो अहिले त मिठो पिर भयो अनि
तिम्रो घर जस्तो भयो त खाना खा जस्तो भयो नि आफ्नो बानी हो नि त म त थोप्पा मोमो खायो भने पनि बिहान चाहिँ बेलुका चाहिँ हुँदैन फेरि बिहान चाहिँ फेरि मोमै नखाएको होला कस्तो उयो हुन्छ कि बिहानमा खानु भयो होला नि त भान्जा भान्जी त अलिअलि कस्तो थाहा पाउनु मैले आइस लगाएर त्यहाँ कोक राखेको छु दिन न मलाई त्यहाँ आइस लगाएको थिएँ लाइन गएको छ है आमामा आइस लगाएको अर्जुन दाई उठ्नु भयो म चाहिँ चटपट एक प्लेट थुक्पा अनि यो यो अचार छ होइन त्यो रुख टमाटर हुन्छ नि अमिलो क्या कस्तो मिठो भयो आज थुक्पा है धन्डली तर्सि ए के अरे सर्किनौ यस्तो सर्के यति छ के राख्नु है खाइदिन्छु खुर्छ नि खस्यो यति चाहिँ खाइदिन्छु क्या अब खानुहोस् दाजुभाइ बिचरा म चाहिँ पहिल्यै उठ्थेँ दाजुबहिनी चाहिँ अब कस्तो भने आज फादर डे है यस्तो रमाइलो भयो नि तर मेरो अर्जुन दाजु है धेरै वर्ष भयो मेरो दाईलाई भेटेको कहिले कहीँ यस्तो माया लाग्छ मेरो दाईको पनि अब हुन्छ नि त होइन सपोर्ट हुनुपर्ने टाइममा छैन होइन आफन्तबाट त अब छँदै छ अलिअलि अब गर्नेले गर्नुहुन्छ गर्ने नगर्नेले गर्नुहुन्न तर एक्लै हुनुहुन्छ क्या उहाँको जीविका नै अहिलेसम्म यसरी नै चलिरहेको छ तर यस्तो लाग्छ है दिनदिनै नै बुढेसकाल हुँदै गइन्छ नि त आफू पनि साह्रो माया लाग्छ तर मेरो दाजुको चाहिँ मलाई एक्लै हुनुहुन्छ मेरो दाजु तर मैले जस्तो पहिला देखेको थिएँ त्यस्तो नै हुनुहुन्छ है कहिले चाहिँ केही देखाएको छुइनँ तपाईँको न रूप न बडी स्ट्रक्चरमा केहीमा देखेको छुइनँ क्या मैले अब यहाँ क्यामेरा तेर्सायो भनेर मात्रै भन्यो होइन अब बाकमु खाएन रातै नहाएन रातै भन्थे कि के भने होला त्यो भने त्यस्तै भएको मलाई पनि केही चेन्जहरू चाहिँ केही आएको छैन क्या उहाँमा मेरो मात्रै रहिरहेछ रानी माया मुटुको धडकन घट्दै गएछ सबलाई छ तिज दसैँ तिहार मेरो मात्रै रहिरहेछ रानी माया मुटुको धडकन घट्दै गएछ कालले मार्नु एकै पटक हुने भरै पीडाले त पल पल मार्दो रहेछ
कान मर्ने कई पटक हानी भराई पीडाले त पल पल मर्दरहेछ पीडाले त पल पल मर्दरहेछ जीवन ढलिकाको छ फैमा मत खिलाइ चढबडको के महिमानी माया मुटुको धडकन घट्दै गएछ जीवन ढलिकै सक्यो फैमा अब किलै चढबडको के महिमानी माया मुटुको धडकन घट्दै गएछ काले मर्नी एकै पटक हुने बराई पीडाले त पल पल मर्दरहेछ काले मर्नी एकै पटक हुने बराई पीडाले त पल पल मर्दरहेछ माया गर्ने बाबामै छैन शाखा सन्तान अगाडि पर्दैन नि माया मुटुको धडकन घट्दै गएछ माया गर्ने बाबामा छैन छोरा छोरी नजिकै पर्दैन नि माया मुटुको धडकन घट्दै गएछ ल मैले नि खाइसकेँ अब बाबे घरमै एकछिन पख न भयो यसलाई सन्छ त्यसले बेला बेलामा कहिले गरे अहिले भुटालिन जस्तो लागेछ हाँसिरहेको छ भने नि कस्तो घाम लागेको है दसैँ आएको जस्तै फिल भयो मलाई त अहिले दसैँ आउने बेला है खासै भन्नु आएर पनि गइसक्यो अर्जुन दाई दसैँमा थाहा छ थाहा छ यस्तै टाइपको घाम लाग्यो त्यस्तै घाम लागेको छ चर्को घाम के गर्मी एसी मनपर्छ हजुर दाई ए के गाउन आँट्नु भएको थियो भन्नु न कहिले पुग्लायो मनले सोचे छै चर्को घामलाई बादलले छेके झै माया मुटुको धडकन घट्दै गएछ कहिले पुग्ने यो मनले सोचे झै चर्को घामलाई बादलले छेके झै माया मुटुको धडकन घट्दै गएछ कल मर्ने एकै पटक हुने बराई पीडाले त पल पल मर्दरहेछ कस्तो कस्तो देख्या छु सपनी ए सपना कस्तो कस्तो देखाएछ अरे तपाईँले कस्तो कस्तो सपनी देखेको चन्द्रमालाई बादलले छेकेको नि माया मुटुको धडकन घट्दै गएछ कस्तो कस्तो सपना देखेको चन्द्रमालाई बादलले छेकेको नि माया मुटुको धडकन घट्दै गए पीडाले त पल पल मर्दरहेछ काले मर्ने एकै पटक हो नि भरै पीडाले त पल पल मर्दरहेछ अनि दाइ तर तपाईँलाई कस्तो यो गीत गाउँदाखेरि तपाईँ है प्रायः हेर्नुहुन्छ है दाइ किन दाइ तर नमस्कार हजुरहरूलाई सबै साथीहरूलाई है भन्दै म एकदम बिदा हुन चाहन्छु सबैले माया गरिदिनु होला हामीले आजको मेरो बिहान हामी दाजुबहिनी कस्तो लागे यसो भनिदिनु है त्यतिकै नै अब दसैँ तिहार छ गरेर छ जुन मेन अब बाबुआमा पनि छैन
आफ्नो घर परिवार पनि सबै छैन, एक्लै जिन्दगी हो नि त मेरो होइन, तर केही छैन त्यस्तो बोलेर अहिलेसम्म मलाई घर परिवार जस्तै मेरो बहिनीहरूले गरे हे टाइपको हुन्छ क्या। मैले आज उहाँलाई फ्यानै फोन गरेर बाउको मुख गर्ने दिन रहेछ दाइ तपाईँ आउनु भनेर भने, अनि भान्जा भान्जीको छुट्टी छ कि छैन भन्ने टाइपको कुरा गर्नुभयो उहाँले, अनि उनीहरूको चाहिँ छुट्टी छैन आउनु न तपाईँ भनेर बोलाएँ मैले उहाँलाई। तर मेरो दाइ बिहानै आउनुभयो, रमाइलो भए मेरो बहिनीले अरूले सबैले गर्ने कर्ता पनि मेरो बहिनीले गरिरहेको छ अहिलेसम्म त होइन। अब दाजु बहिनीको नाता भा फलानले यो भने टिस्कारणले यो भने यस्तो नभनिकन नछुटोस् होइन। अब त्यही हो मेरो भन्दै नमस्कार सबै साथीभाइहरूलाई आइलाई करोड माया अरब माया हुनसक्छ है उसमा कसैलाई कमेन्टमा भनिदिएपछि है कति गम्भीर भन्दा धेरै लामो भन्नु होला है दसजना जोडेर बिन्ती छ हजुरहरूलाई बाई बाई। Love you, Thaginda.